म दिवाकर गेवाली र तपाई हेर्नु हेर्दै हुनुहुन्छ सिस्टम चेक र आज हाम्रो उपस्थितिको समय केन्द्रित हुनेछ काठमाडौँको सडकहरूमाथि र जान्न खोज्नेछौँ काठमाडौँको सडक कसको हो र कहिलेसम्म उपत्यकाको सडकमा धान रोप्ने अवस्था कायम रहने हो प्रारम्भ गरौँ सडक दर्शनबाट मुलुक सम्पन्न छ या दरिद्र मापन गर्नेहरूले राजधानीलाई हेरेर बाँकी मुलुकको अवस्था आकलन गर्न सक्छन् त्यही भएकोले होला हाम्रा बाठा कर्मचारीहरूले सिंहदरबारदेखि पुतली सडक हुँदै नारायण हिटी पुग्ने सडकलाई राम्रो सफा खाल्डाखुल्डी मुक्त राखेका छन् सम्भवत यो नै राजधानीको अन्तिम खाल्डा मुक्त सडक होला अनुदानमा चल्ने हाम्रो मुलुकले सम्भवत यो सडक बनाउनका लागि भारतबाट सहयोग मागेको होला तर यहाँको सफा र सुन्दर सडकमा भारतबाट माग्न भनी आएका यस्ता माग्नेहरूले आगन्तुकहरूमाझ के चित्राङ्कित गर्दो होलान् यसको भाव तपाईँहरू पनि अलिकति अनुभूत गर्न सक्नुहुन्छ होला र सफा र सुविधायुक्त सडक बनाउन भनी पैसा दिने अनि सडकमा माग्ने पठाउने कता कता भारतले हामीलाई दिइएको सहयोग भन्दा यी भिखारी परम्परा भारी हो कि भन्ने भान पर्न सक्छ यहाँ अहिले देखिएको यो दृश्य आजको मात्र होइन सधैँभरि यस्तै छ अन्धा अपाङ्ग भएर भारतबाट आएकाहरूको यस्तो प्रवृत्ति उपत्यकाको पर्यटकीय क्षेत्र मानिने ठमेल दरबार मार्ग लगायतको ठाउँमा नियमित देख्न पाइन्छ अब कुरा आउँछ भिख माग्ने यी मान्छेहरू गलत छन् या यो ठाउँ गलत हो जे भए पनि यो परम्परा निर्वाध चलिरहेको छ पहिला पहिला यी ठाउँहरूमा हात खुट्टा नभएका मान्छेहरू भिख माग्न बस्थे तर अचेल माग्नेहरूले सन्तान जन्माएका छन् र तिनलाई पनि आफ्नै पेसा गर्न लगाएका छन् कता कता यो दृश्य काठमाडौँ महानगरपालिका र बालबालिकाको जीवन सम्मानको रक्षा गर्न खोलिएको केन्द्रीय बाल कल्याण समितिका लागि चुनौती भएका छन् तर यिनको व्यवसाय पनि जारी छ त्यसको लागि के छ भने हाम्रो यो अहिले जुन सुकुम्बासी समस्या छ नि तपाईँको हारेर बसेको अवस्था पनि छ सुकुम्बासीहरू इन्डियन सुकुम्बासीहरू पनि नेपालमा नदी किनारमा बसिराखेको अवस्था छ उनीहरूकै बालबच्चाहरू माग्ने गरेको पनि अवस्था छ त्यस कारण जबसम्म त्यो एउटा मात्रै रिलेटेड हुँदैन त्यो तपाईँको सुकुम्बासी समस्या हटाउने तपाईँको फुटपाथ अधिग्रहणमा पनि प्राय नेपालीभन्दा पनि अझ विदेश इन्डियनहरू बढी भएको अवस्था छ नेपालमा आएर सो रोजगार गर्नको लागि यिनीहरूलाई सजिलो पेसा रूपमा प्रयोग गरिराखेको छ माथिल्लो निकायमा हामीले पुर्याइसकेका छौँ एउटा पोलिसी लेभलले जब डिसिजन दिन्छ तब मात्रै यसलाई एउटा सक्षम रूपमा यसको क्रियाकलाप अगाडि बढ्छ अझ यसलाई मैले अघि नै भने भारतीयहरू आउने परिवारसहित आउने भावनाले र त्यो सडकमा बसेर एक खालले सडकलाई नै माग्ने चाहिने भाँडो बनाइराखेको अवस्थाहरू पनि छ यसलाई न्यूनीकरण गर्नका निम्ति चाहिँ जसरी अहिले भारतमा सडकमा माग्न पाइँदैन कसैले पनि बालबालिकाले खास गरी भने त्यो अवस्थालाई यहाँ पनि कडाइका साथ अगाडि लानका निम्ति सबै निकायहरूको आवश्यकता छ र यो बिचमा वास्तवमा यहाँ रहेको भारतीय दूतावास पनि जिम्मेवार हुन आवश्यक छ उहाँसँग पनि सम्पर्कको हामी अगाडि बढाउने अब त्यो चरणमा छौँ होइन अब यसलाई चाहिँ नै मलाई लाग्छ यो बालबालिकाको संरक्षणको सवाल भावनाले संवेदनापूर्वक हामीले अगाडि बढ्न सकिन्छ भएको एउटा राम्रो सडक त्यसमा माग्नेहरूको बसाइले अवस्था घिनलाग्दो बनाउँछ बाँकीका सडक घिनलाग्दो त छ नै यहाँभन्दा पूर्व पश्चिम उत्तर दक्षिण जता जानुस् सडक जाने लायक देखिँदैन घाम लागे धुलो र पानी परे हिलो सडक प्रयोगकर्ताको नियति बनेको छ राजधानीको मुख्य प्रवेश मार्ग त्रिपुरेश्वर कलङ्की सडक एक वर्ष भयो हिलाम्मे र धुलाम्मे भएको काठमाडौँको व्यावसायिक केन्द्र मानिने यो क्षेत्रमा आवत जावत गर्नेहरू हैरान भइसके झनै यहाँ बसेर व्यवसाय गर्नेहरूको हालत के भयो होला अनुमानको विषय भयो मूल रिङ रोड पनि निर्माणमा गएको वर्ष दिन भयो एउटा ट्र्याक बनाउँदै अर्को ट्र्याकमा ट्राफिकको निर्देशनमा पालो गरी सवारी आवागमन हुने गरेको छ उपत्यकामा बढेका सवारी साधन र बिग्रेका सडकका कारण सडक सुस्त हुँदै गएको छ यो अवस्थाले गर्दा जसोतसो कलङ्की छेउ पुगेका सवारीहरू कम्तीमा 15 मिनटको जाममा पर्ने गरेका छन् जाम 1 किलोमिटरसम्म पुग्ने गरेको छ यो सडकको दैनिकी यस्तै छ यसैबीच अरू पार्टीले विकास गरेन हामीलाई पालो देऊ भनी जनताबाट तिरस्कृत पार्टीका कार्यकर्ता जाम सडकलाई नारा जुलुस लगाउँदै थप जाम गराउन सक्रिय देखिन्छन् केही बेर त यिनले पनि फसेको सडकलाई झनै फसाउने गरेका छन् र नेपाली नागरिकता बोक्ने यात्रु बिचरा भएर यी सबै भोग्न तयार भई बसमै बस्न बाध्य छन् रिङ रोडबाट केही ट्र्याक रोड पनि छुट्ने गर्छन् खोला किनार हुँदै
यस्ता सडकले पनि मुख्य सडकको केही भार घटाउने गरेको छ। अन्य बेलामा निजी सवारीहरूले यी ट्र्याक रोडहरूलाई प्रयोग गरी जामबाट जोगिँदै आएका थिए, तर आज त्यो ट्र्याक रोडको सहारा पनि भएन र जसले यसको सहारा माग्यो अथवा लियो त्यो झन ठूलो जोखिममा पर्यो। मूल सडक, रिङ रोड र खोला किनारहरूका सडक सुक्खामा धुलाम्मे र वर्षामा हिलाम्मे छन्। एउटा सडक जाम भयो अर्कोबाट निस्कौँ भन्ने आधार पनि छैन र जुन सवारी प्रयोगकर्ताले वैकल्पिक बाटो एकपटक प्रयोग गर्यो अर्को पटक वैकल्पिक बाटो प्रयोग गर्ने आँट गर्दैन। तर यो राजधानी हो, राजधानीको सडक यस्तो छ भने बाँकी नेपालको सडक कस्तो होला अनुमान लगाउन त्यति गाह्रो हुँदैन होला आगन्तुकहरूमा। राजधानीको प्राय सडक अस्तव्यस्त छन्, अनुमान लगाउनेहरूले अनुमान लगाउलन्, नेपाल देश सरकार विहीनतामा छ या त बजेटको अभाव हो, मुलुक टाँट पल्टेको छ, यी कारणबाहेक के कारण होला बेहाल अस्त व्यस्त सडकको, हामी बुझ्ने प्रयासमा छौँ विश्राम पश्चात। उपत्यकाभित्रका सडकहरू फोहोर छन्, खाल्डा बिनाको सडक छैन, सफा सुगर र खाल्डा मुक्त सडक हेर्न दरबार मार्ग पुग्नुपर्छ। यो अवस्थाको कारण के हो अब अनुमान लगाउन छोडेर व्यवस्थापकहरूसँग सोध्नेतर्फ लागेका छौँ। काठमाडौँ उपत्यकामा सडकको चाप थेग्न सडक बनाउने जिम्मा धेरै निकायहरूलाई छ, जसमध्येको एक हो काठमाडौँ महानगरपालिका। यो निकायले भित्री सडक बनाउने गरेको छ र यो निकायले बनाएको कतिपय सडक एकातिरबाट बन्दै गर्छ र अर्कोतर्फबाट बिग्रिन सुरु हुन्छ, त्यो पनि केही दिनको अन्तरालमा। जस्तै यो प्रसूति गृहबाट युएन पार्क जाने सडक केही दिन पहिला बन्यो र केही दिन पहिला हिलाम्य भयो, यो कस्तो काम भयो र यसले राज्यलाई कहाँ पुर्याउँछ? पहिलो कुरा त यो जुन पब्लिक कन्सर्नलाई जनताको चासोको विशेष सडक जस्तो पूर्वाधारजन्य निर्माणको कार्यमा भएको जुन खालको कमजोरीहरू छ त्यसलाई स्थलगत हिसाबले हेरेर तपाईँले जुन विषय उठाउनु भयो त्यसले हामीलाई पनि गम्भीर बनाएको छ। अब यसको मैले भर्खरै मात्रै पनि त्यो हेर्ने महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर हुनुहुन्छ उहाँलाई भर्खरै पनि इन्क्वायरी गरेको थिएँ के भएको हो भनेर। बुझ्दाखेरि मैले पाएको इन्फर्मेसन अनुसार त्यो सडक यो असारमा निर्माण भएको रहेछ कालोपत्री गर्ने कार्य, र त्यो कालोपत्री गर्दा रातिको समयमा गरिएको कारणले गर्दा अलिकति समस्या आएको हो भन्ने जानकारी पाएको छु। महानगरले बनाउने सडकको अवस्था तपाईँहरूले देख्नुभयो, अब सडक विभाग अन्तर्गतका निकायहरूले बनाउने सडकबारे पनि चासो राख्नुहोस्। देशैभरिका मुख्य सडक बनाउने जिम्मा सडक विभाग अन्तर्गतका निकायहरूलाई छ। यस्तै सडकले निर्माणका लागि जिम्मा पाएको यो काठमाडौँको मुख्य प्रवेशद्वार हो। वर्ष दिन बित्यो, यो सडक यही अवस्थामा रहेको छ, वर्षामा हिलो र सुक्खामा धुलो यसको नियत बनेको छ। बाटोको दुवै किनार पिच विहीन छन् र बिचमा रहेको सडकमाथि अत्यधिक चाप छ, जाम त स्वाभाविकै भयो, तर कहिलेसम्म र कसले गर्दा? बाटो विस्तार भइरहेको, बाटो विस्तार भइरहँदा पनि तपाईँको बाटो बिग्रियो, त्यसको कारणले नै हो बाटो बिग्रेको, मर्मत सम्हार भएन, यसलाई मर्मत नगरिदिँदाखेरि यो चाहिँ झन् झन् बिग्रिँदै गयो बाटो। स्थानीयलाई यो प्रश्नको उत्तर थाहा छैन, उपयुक्त उत्तरका लागि सरकारी जवाफदेहिता आवश्यक भयो र यसका लागि एउटा हाकिम साहब सामु पुग्यो। त्यसको सम्बन्धमा चाहिँ अहिले सामान्यतया हाम्रो कार्यालय चाहिँ अनुसार अलिकति ढिलो भएको कुरा त त्यो सबैले थाहा भएको कुरा हो, तर के भइदियो भने म हाम्रो चाहिँ यो सडक आयोजनाहरू जुन हामी चाहिँ विस्तार चाहिँ सडक योजनाको ठेक्कापट्टा गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो चाहिँ घर टहराहरू भत्काउनु पर्ने थियो र विद्युतका पोल टेलिभिजनका पोलहरू पनि सार्नु पर्ने थियो। हाम्रो चाहिँ जुन बेला ठेक्कापट्टा भयो त्यस बेलाको आयोजना प्रमुखले अथवा यहाँका चाहिँ पुरुषले चाहिँ उसले के सोच्यो भने अब सँगसँगै ठेक्कापट्टा पनि गर्दै जाउँ, त्यससँग सँगसँगै चाहिँ त्यो कामहरू हुन्छ भन्ने चाहिँ हिसाबले ठेक्कापट्टा भए र तर चाहिँ हामीले सोचेअनुसार चाहिँ त्यस्ता घर टहराहरू भत्काउने कामहरू चाहिँ समयमा हुन सकेन। त्यो त्यसको बारेमा अर्को हुन्छ, त्यो घर टहराहरू भत्काउने र डिमार्केसन लाउने काम चाहिँ हाम्रो आयोजनाको कार्यक्षेत्र नपरिकन काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने अर्को आयोजन कार्यालय छ,
उक्त कार्यालयले त्यो डिमार्केसन गर्दिने हाम्रो सडक सीमाहरूको डिमार्केसन गर्ने त्यो घटराहरू भत्काउने त्यसको क्षतिपूर्ति दिनुपर्ने क्षतिपूर्ति दिने समेतको काम चाहिँ उसले गर्नुपर्ने र विद्युतका त्यहाँ पोलहरू विद्युत प्राधिकरणले हटाउनु पर्ने टेलिभिजनका पोलहरू नेपाल टेलिकमले हटाउनु पर्ने खानेपानीका कामहरू पऱ्यो भने नेपाल खानेपानी केयुपिएलले नै हटाउनु पर्ने यी सबहरूको कारणबाट अलिकति कोअर्डिनेसनमा चाहिँ थोरै चाहिँ अब समस्या भएको होला अथवा उनीहरू तत्त निकायहरूकोलाई पनि बजेटका चाहिँ कन्स्टेन्टहरू होलान् त्यसको कारणबाट हामीले त्यो समयमा तोकिएअनुसार चाहिँ कहाँ अब घर टहराहरू भत्किन सकेन। खासमा यो सडक निर्माणको जिम्मा यही निकायको हो तर यहाँ सडक निर्माणका लागि 22 मिटर सडक चाहियो जुन तयार भइसकेको छैन। 22 मिटर बनाउनका लागि यहाँ वरिपरि देखिएका घरहरू भत्काउनुपर्ने हुन्छ र यो भत्काउने जिम्मा पाएको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणले। तसर्थ जबसम्म प्राधिकरणले यहाँ वरिपरि देखिएका घरहरू भत्काएर ट्र्याक क्लियर गरिदिँदैन तबसम्म सडक बन्ने अवस्था देखिएन। अब प्राधिकरण किन नतातेको प्रश्न बन्न गयो। त्रिपुरेश्वर नागढुङ्गा पनि त्यही मेन नै समस्या मुद्दाकै हो। हामी मुद्दा नभएको ठाउँमा त हामीले पटक पटक गएर त्यसलाई क्लियर पनि गरेको छौँ। अस्ति हाम्रो के अरे निर्वाचित मेयर आउनुभएपछि अझै 4-5 वटा घर जहाँ मुद्दा परेको थिएन गएर त्यसलाई पनि क्लियर गरिसक्यौँ। अनि मुद्दा परेको ठाउँमा पनि के गर्न सकिन्छ कि भनेर उहाँहरूले वडा लेभलबाट पनि हामीलाई बोलाउनु भएको थियो। हामी फेरि गएथ्यौँ सडकसँग समन्वय गरेर हामी सबैजना गएथ्यौँ तर त्यो मुद्दाको हकमा हामी लेख्दैनौँ भनेको छ किनभने त्यो फेरि मान्न केही टेक्निकल कारण छ जसले गर्दा सडक चौडा बनाउन अप्ठ्यारो भयो। साथै अदालतको स्टे अर्डर पनि छ। स्टे अर्डर हुँदाहुँदै प्राधिकरणका कर्मचारीले आफूले चिनो लगाएको अर्थात् सरकारी मापदण्ड अनुसारको जग्गा खाली गराउने आँट कसरी गर्ने समस्या त छ तर यो समस्या 1 वर्ष बढी समयदेखि यथावत छ। स्टे अर्डरले थला पारेको सडक यो एउटा मात्र होइन। अचेल तपाईँहरू चाबेलदेखि साँखुसम्म पुग्नु भएको छ कि छैन जहाँसम्म पुग्नुहुन्छ कि हिलो हुन्छ कि धुलो हुन्छ यहाँको कारण पनि बुझ्नुहोस्। मेलम्ची खानेपानी जुन चाहिँ हाम्रो आज काठमाडौँ केयुपिएल काठमाडौँ खानेपानी लिमिटेडले मेलम्चीबाट जुन पानी ल्याउने गइरहेछ त्यस चाहिँ कामको कारणबाट पनि हामी यहाँ चाहिँ अलिकति धुलो र हिलो वर्षा हिउँदमा चाहिँ धुलो र अहिले चाहिँ वर्षामा चाहिँ हिलो देखिरहेछ। जबसम्म उसको चाहिँ पाइपलाइनको काम सम्पूर्ण चाहिँ कम्प्लिट हुँदैन तबसम्म चाहिँ यो समस्या चाहिँ कम्प्लिटली चाहिँ टार्न चाहिँ सकिने स्थिति चाहिँ देखिँदैन। यहाँनिर यी इन्जिनियर साहबले हामीलाई भट्काउन खोज्दैछन्। मेलम्चीले काम नसकाएकोले सडक विस्तार गर्न सकिएन भनेर बताउँदैछन् तर कारण मेलम्ची मात्र होइन यहाँ पनि कारण अर्कै छ। हाम्रो क्षेत्रभित्र चाहिँ अब मैले अघि नै भने मापदण्ड अनुसार क्लियर गर्दै जाने भन्ने छ त्यो हामीले मापदण्ड चाहिँ हामीले क्लियर गर्ने क्रममा त्यहाँनिर बौद्धकोमा चाहिँ के परेछ भने यो पहिले नै धेरै वर्ष अगाडि बाटो बनाउने क्रममा चाहिँ दक्षिणपट्टिको घरहरू छ 25 वटा घरहरू छ त्यहाँ त्यो बाटोमा चाहिँ के गर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ पहिले सडक बनाउँदा उत्तरतिर च्यापेर पहिले नै मापदण्ड लिए र पछि चाहिँ यतातिर घर बने घर अगाडि बनाइदियो किनभने बाटो उत्तरतिर सरेपछि तर पछि यहाँ रावल आयोगको प्रतिवेदनमा चाहिँ त्यो चिन्ह लगाइदिएछ यति चाहिँ सरकारी जग्गा हो त्योभन्दा पछि जाऊ भनेर त्यही रावल आयोगले चिन्ह लगाइदिएपछि हामीहरूले पनि त्यसलाई मान्यता दिएर अहिले घर भत्काऊ भनेर भनेछौँ र अहिले चाहिँ त्यहाँ घर पनि धेरैले भत्काइरहेछ र कस्तो हुँदो रहेछ भने यो बाटो बनाउने क्रममा हामीले चिन्ह लगाएर भत्काइदिएपछि स्वयं घरधनी जग्गाले भत्काउनु पर्ने त्यो चाहिँ कसैले इनिसियल्ली आफै पनि भत्काए कसैले चाहिँ अब भत्काएनन् र कसै कसैले नभत्काउँदाखेरि के हुन्छ भने बाटो खुल्दैन किन भन्दाखेरि बिजुलीको लाइन छ टेलिफोनको लाइन छ त्यसको चाहिँ होरिजेन्टली भन्दा पनि भर्टिकल्ली हामीलाई जानुपर्ने हुन्छ। भर्टिकल्ली घर नभत्काएपछि तार जाँदैन तार नजाएपछि पोल सर्दैन पोल नर्सेपछि सडक बन्दैन। यहाँ पनि 22 मिटरको सडक बन्नुपर्ने हालको लेन्थ छ कतै 16 कतै 18 2 वर्ष हुन थाल्यो यो सडक विस्तारको योजना थालिएको। आजसम्म 60% घरहरू स्थानीयहरूले प्राधिकरणको उर्दी मानेर भत्काए तर बाँकीकाहरू अदालत पुगे र अदालतले दियो स्टे अर्डर। यसमा चाहिँ के भइदियो भने हाम्रो चाहिँ यो भर्खरै मैले 2 नाम लिएँ जुन सडक आयोजना त्यो पुरुषर नागडुङ्गा सडक कालीमेट नागडुङ्गा सडक र हाम्रो चाबेल जोरबाडी सडक यसमा सर्टेन ठाउँहरूमा चाहिँ मान्छेहरूले के अरे यो सर्वोच्च अदालतमा उजुर पनि हालेको छन् रिट दिएका छन् उनीहरूको चाहिँ माग चाहिँ हाम्रो चाहिँ घरहरू चाहिँ को भत्काउन पाइँदैन जग्गा समेतको चाहिँ हामीलाई क्षतिपूर्ति दिनुपर्छ कसैले जग्गा समेतको क्षतिपूर्ति दिनुपर्छ कसैले मुआवजा थोरै भनी छ कसैले चाहिँ भत्काउनै पाइँदैन भन्ने किसिमले उनीहरूले मुद्दा दिइरहेका छन्। चाबेल साँखु र त्रिपुरेश्वर नागढुङ्गा सडक राजधानी भित्रिने मुख्य सडक हो। यसको महत्त्व बुझ्दै राज्यले यी सडकहरू कम्तीमा 22 मिटर हुनुपर्ने मापदण्ड कायम गर्यो। यो मापदण्ड भने आज बनेको होइन 2045 सालमै कायम भएको हो।
तत्कालीन अवस्थामा तोकिए बमोजिमको जग्गा निकाल्न राज्यले चासो राखेन र आज राज्यले सो मापदण्ड बमोजिमको जग्गा खाली गराउन खोज्दा कनकमणि दीक्षितको आज मुद्दा दर्ता गरेर भोलि फैसला दिन सक्ने अदालतले यो सर्वपक्षीय हितको विषयमा वर्ष दिन भयो मुद्दा दर्पिट गरेको तर फैसला आजसम्म दिन सकेको छैन जसले गर्दा यी सडकहरूको अवस्था यस्तो रहन गयो र थाहा छैन अदालतले यो मुद्दालाई कहिलेसम्म आफ्नो ग्रिपमा राख्ने हो। उपत्यकामा सडक बनाउने निकाय धेरै छन् सबैले काम गरेकै छन् तर अदालतले यस्तै अर्डर दिएर फैसला नदिएका कारण मुख्य प्रवेश सडकहरू समस्यामा परेका छन् र जबसम्म स्टे अर्डर सकिँदैन सो विषयमा कुनै फैसला आउँदैन तबसम्म उपत्यका पस्ने मूल सडकहरू धुलाम्मे र हिलाम्मे नै हुने भयो। यसैबीच एउटा नयाँ सपना पालेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणले स्मार्ट सिटीको नामबाट। त्यो के हो सो बारेमा कुरा गर्नेछौँ एउटा विश्राम पश्चात। धेरै भो एउटा हल्ला चलेको स्मार्ट सिटीको नाममा के हो त्यो यसको बारेमा जान्न इच्छुकहरूलाई अबको वार्तालाप उपलब्धिमूलक हुन सक्छ। एउटा कुराहरू जस्तो सेटेलाइट सिटी भनेर एउटा सुनेको चिज हो होइन सेटेलाइट भनेर मान्छेले जे नाम दिए पनि सेटेलाइट भनेको वास्तवमा अन्तरिक्षमा उडेको पृथ्वीभन्दा धेरै टाढा भएको चिजबाट सेटेलाइट भन्ने शब्द आएको हो। त्यो चाहिँ सेटेलाइट सिटी भनेर आएको भने पनि भइरहेको सहरबाट टाढा अर्को सहर होस् भन्ने हो तर राजधानीभित्र त्यो सम्भव छैन। हामीले राजधानीभित्र भइरहेको अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्दै नयाँ सहर निर्माण गर्ने हो हाम्रो योजना। त्यो हो त्यो अन्तर्गत हामीले राजधानीका पूर्वमा अहिले इसान भन्छौँ काठमाडौँ इसान भोलि कुन नामले आउँछ आफ्नो ठाउँ रह्यो त्यहाँ चाहिँ 1,00,000 रोपनीमा व्यवस्थित सहरीकरण गर्ने योजना अगाडि ल्याएका छौँ। त्यस्तै गरेर सूर्यविनायक पछाडि गुन्डुदेखि बालकोट क्षेत्रमा अर्को 10,000 रोपनीको योजना ल्याएका छौँ। दक्षिणमा हामीले चाहिँ सैबु भैँसेपाटीदेखि खोकना बुगमती हुँदै छम्पी क्षेत्रसम्मको क्षेत्रमा अर्को 10,000 रोपनीको योजना अगाडि ल्याएका छौँ भने उत्तरमा टोखादेखि तारकेश्वर नगरपालिका हिजोको साङ्ला खोलाको दायाँ बायाँ र तल हामी गङ्गबुसम्म र माथि उत्तरमा चाहिँ झोरसम्मको अर्को 10,000 रोपनीको योजना अगाडि आएको छ। यो योजना बनिसकेर सहरीकरण भइसकेपछि अबको 50 वर्षसम्म मेरो अनुमानमा राजधानीभित्र विकसित घडेरीको खाँचो हुँदैन व्यवस्थित बसोबास बस्नलाई कसैलाई पनि त्यो हिचकिचाउनु पर्ने अवस्था हुँदैन र हिजोको गङ्गु जस्तो जुन असनभन्दा महाअसन भएको छ त्यस्तो चाहिँ ठाउँमा गए गुज्रिएर बस्नुपर्ने अवस्था हुँदैन। सहरीकरणले अवश्य पनि हामीलाई सभ्य बन्न सिकाउँछ र सभ्य बन्नको लागि चाहिँ व्यवस्थित सहरमा नै मान्छेहरू बसोबास गर्न जान्छन् र सहर चाहिँ त्यो अनुसार चाहिँ विस्तार हुन्छ र राम्रो हुन्छ। यो व्यवस्थित सहर भनेको कस्तो खासमा व्यवस्थित भनेको अहिले स्मार्ट सिटी भन्नुहोस् तपाईँले जे भन्नुहोस् स्मार्ट भन्ने बित्तिकै चाहिँ आइटीसँग सम्बन्धित छ। हामीले स्मार्टफोन बोकेर हिँड्छौँ भने त्यो स्मार्टफोनमा संसारभरका इन्फर्मेसन हामीसँग त्यहाँ हुनसक्छ। त्यस्तै व्यवस्थित सहरमा त्यो स्मार्टफोन सबै हुन्छ। भोलि भन्नुहोस् खानेपानी नै खोल्न पऱ्यो भने अटोमेटिक खोल्न सक्ने अवस्था हुनसक्छ। जसरी विद्युतको चाहिँ एउटा सेन्टर कन्ट्रोलबाट अहिले विद्युत भइरहेको छ भने त्यस्तो कन्ट्रोल गर्ने मेकानिजम आउनसक्छ। ट्राफिक सिस्टममा सहरमा चाहिँ अब कहीँ एक्सिडेन्ट भयो भने त्यो बाटो बन्द गरेर अर्को बाटो डाइभर्सन छ है भनेर सूचित गर्न सक्ने त्यस्तो चिजहरू आउँछ। अहिले तपाईँहरू इन्डोनेसिया जानुहोस् मलेसिया जानुहोस् फिलिपिन्स जानुहोस् त्यहाँका मुख्य सहरहरूमा तपाईँ चाहिँ यो सहरमा यति व्यस्तता छ यो सडक प्रयोग नगर्नुहोस् भनेर बाटोमा ड्राइभिङ गर्ने हेर्न सक्छ होइन। त्यस्तो चिजहरू चाहिँ सँगैसँगै ल्याउने त्यो सँगसँगै हरेक चिजहरू जापानको स्मार्ट सिटी जानुभयो भने तपाईँले डक्टर बनाउनु पऱ्यो भने कुन बिरामीको डक्टर हो त्यो अनुसारको स्विच राखिदिए आउँछ घरमै त्यो अनुसार थित्ने बित्तिकै त्यही किसिमको एम्बुलेन्समा त्यस्तो किसिमको डक्टरहरूले सेवा दिन आउँछ होइन। यो स्मार्टफोन भनेको चिज यो यतिमा लिमिट भन्ने होइन कि हामीले कति सक्छौँ अहिलेसम्मको अत्याधुनिक प्रविधिहरू त्यो प्रविधिहरू प्रयोग गर्न सक्ने किसिमको सहर बनाउने नै त्यो स्मार्ट सिटीको चाहिँ परिभाषामा आउँछ। यसको पनि ड्युरेसन तोक्नुभयो अनि ड्युरेसन त हामीले अध्ययन अहिले चाहिँ जग्गा जुन हामीले मैले निवेदन गरेँ 4 सहरहरूको 3 वर्षको लागि चाहिँ भौतिक परिवर्तन गर्न नपाउने उपत्यका विकास प्राधिकरणको स्वीकृति बिना भौतिक परिवर्तन गर्न नपाउने उपत्यका विकास प्राधिकरणले निर्णय गर्यो। त्यसैलाई नेपाल सरकारको मन्त्री परिषदले समेत निर्णय गरेर सार्वजनिक सूचना आइसकेको छ। हामी त्यो अवधिभित्र डिजाइन पुरा गराइसकेर स्वीकृत अरू अन्य पूर्वाधारहरूको स्वीकृत गराएर निर्माण नै गरिसक्छौँ सुरु गरिसकेको हुन्छौँ र ठुलो सहरलाई त्यहाँ लामो समय लाग्न सक्छ। पूर्ण रूपमा सहर बसिसक्न त 10-20 वर्ष लाग्छ किन भन्दाखेरि सबै जग्गा एकैचोटि अकुपाई हुन सक्दैन। प्लटिङ डिजाइन यो डिजाइन त सानो सहरको चाहिँ हामी 1 वर्षभित्र सम्पन्न गर्छौँ भने ठुलो सहरको 1.5 वर्षमा हामी सम्पन्न गर्छौँ।
त्यसपछि प्लट छुट्याउने कार्य हुन्छ, त्यतिखेर ब्लकको डिजाइन भइसकेको हुन्छ, सडकको पूर्वाधारहरूको डिजाइन भइसकेको हुन्छ, कहाँ खुला ठाउँ राख्ने, कहाँ पार्क बनाउने, कहाँ पोखरी बनाउने, कहाँ तालै बनाउने, यी चिजहरूको चाहिँ सबै निर्कुल भइसकेको हुन्छ। त्यो सँगसँगै कुन ठाउँमा व्यापारिक क्षेत्र बनाउने, कुन ठाउँमा चाहिँ आवासीय क्षेत्र बनाउने, कुन ठाउँमा शैक्षिक क्षेत्र बनाउने, कुन ठाउँमा यो स्वास्थ्य क्षेत्र बनाउने, कुन ठाउँमा सरकारी अफिसहरू ल्याउने, अब ठुलो एरियामा त हाम्रो परिकल्पना छ संसद भवन नै त्यहाँ लैजाने, संसद आवासै त्यहाँ लैजाने हाम्रो त्यो पनि हामीले चाहिँ सोचिसकेका छौँ होइन। त्यो हिसाबले त्यो डेढ वर्षभित्रमा चाहिँ ठुलो सहरको पनि निर्कुल भइसक्छ। आशा गरौँ नयाँ बन्ने भनिएको व्यवस्थित सहर योजना अनुरूपै बनोस् र काठमाडौँको चाँप बाँडियोस्। आजको लागि बिदा दिनुहोस्। नमस्कार। It's an AP1 presentation.